स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको दोस्रो पत्रमा र साथीहरु मैले तपाईहरुको लागि शिक्षक सेवा आयोगको पाठ्यक्रम खास गरी प्राथमिक तह र निम्न माध्यमिक तहको द्वितीय पत्रमा आधारित भएर विभिन्न सामग्रीहरु प्रस्तुत गर्दै आएको छु र यो भन्दा अगाडिका भिडियोहरुमा ल्याङ्ग्वेज स्किल्सको बारेमा कसरी ल्याङ्ग्वेज स्किल टिच गर्ने लिसनिङ स्पिकिङ रिडिङ राइटिङलाई कसरी पढाउने अथवा यसबाट कस्ता खालको एक्टिभिटी गर्न सकिन्छ भन्ने बारेमा एक्जाम ओरिएन्टेड भएर केही भिडियो सामग्रीहरु अपलोड गरिसकेको छु र आज पनि तपाईहरुको लागि हाम्रो पाठ्यक्रममै दिए अनुसार हाउ टु टिच ल्याङ्ग्वेज फंक्सन कसरी टिच गर्ने त भन्ने बारेमा एउटा तपाईहरुलाई एक्जाम ओरिएन्टेड भएर सामग्री लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला र कस्तो लाग्छ कमेन्ट गर्नु होला। First of all, we need to understand what are language functions. Language function भनेको के हो भने बुझ्नुपर्छ। एक्जाममा what are language functions भनेर त आउँदैन, त्यसैले we must have the knowledge of language functions. So language function simply refers to what we do with language. तपाईहरुले नेपाली नै भन्छु। ल्याङ्ग्वेज फंक्सन भनेको हामीले ल्याङ्ग्वेज प्रयोग गरेर के गर्छौं नि त्यसलाई ल्याङ्ग्वेज फंक्सन भनिन्छ के हैन। हामीले ल्याङ्ग्वेज प्रयोग गरेर we do lot of things. ल्याङ्ग्वेजबाट रिक्वेस्टिङ गर्छौं, ल्याङ्ग्वेजबाट अर्डरिङ गर्छौं हैन। विभिन्न खालको एक्सपोनेन्शियल ल्याङ्ग्वेजको एउटा एक्सप्रेसन प्रयोग गरेर हामीले धेरै कामहरु गर्छौं। अर्डरिङ, रिक्वेस्टिङ, सिम्पथाइजिङ, ग्रीटिङ, वेलकमिङ गर्छौं हो। सो फंक्शन्स भनेको रिप्रेजेन्ट यसरी फंक्शन्स ल्याङ्ग्वेज फंक्शन्स simply mean the use of language for a specific purpose. कुन उद्देश्यको लागि ल्याङ्ग्वेज प्रयोग गरेको त त्यसलाई ल्याङ्ग्वेज फंक्सन भनिन्छ। अनि language functions are the purposes for which human beings speak or write language. हैन, ल्याङ्ग्वेज फंक्सन भनेको उद्देश्य के उद्देश्यको लागि ल्याङ्ग्वेज प्रयोग गरेको त्यसलाई भनिन्छ ल्याङ्ग्वेज फंक्शन्स। दे आर द क्याटेगोरीज अफ बिहेभियर्स के हैन। सो we use language for different communicative purposes. हामी त ल्याङ्ग्वेज विभिन्न कम्युनिकेसन लागि हो। ल्याङ्ग्वेज the main purpose of language is communication हो हैन। सो यस कारणले we use language for different communicative purposes such as introducing oneself, greeting गर्नको लागि, expressing needs, expressing experiences, expressing likes, dislikes, describing people, place, things, requesting, suggesting, ordering, sympathizing. So we do lot of things by using languages. So it's a language function भनेको तपाईले सिम्पली बुझ्नु पर्यो। Language functions are the purposes for which we use language, for which language is used. यदि तपाईले बुझ्नु होला। So some examples of language functions are introducing, greeting, welcoming, हैन, expressing likes, dislikes, they are requesting, suggesting, they are language function भने। So सेम way हामीले अझ यसको बारेमा अझै तपाईले डिटेलमा जान्नु पर्दा function in language refers to purpose for which we use utterances or units of speech. मैले तपाईलाई अझै यसलाई हैन तपाईले चाहिँ जान्नको लागि अझै भनिसके। तपाईले सिम्पली बुझ्नु होला language functions are the purposes for which language is used के ल्याङ्ग्वेज के को लागि प्रयोग गरिएको त्यो उद्देश्यको लागि प्रयोग गरिएको त्यसलाई ल्याङ्ग्वेज फंक्सन भनिन्छ। ल्याङ्ग्वेजले के काम गर्छ त है। we use language to do lot of things. जस्तै रिक्वेस्टिङ गर्छौं ल्याङ्ग्वेज प्रयोग गरेर, अर्डरिङ गर्छौं हैन, सिम्पथाइजिङ गर्छौं, एक्सप्रेसिङ आवर लाइक्स गर्छौं, डिस्क्राइबिङ प्लेस गर्छौं, इन्फर्मिङ पिपल गर्छौं हैन। So there are mainly two functions of language, grammatical functions and communicative functions. जुन अहिले हामीले भनिसकेको के हो कम्युनिकेटिभ फंक्शन्स हो। रिक्वेस्टिङ, अर्डरिङ, सिम्पथाइजिङ, वेलकमिङ, greeting, they are communicative functions of language हो भने grammatical functions simply mean the linguistic unit को role of linguistic units in the structure of sentence. जस्तै noun, pronoun, adverb, preposition के हो त्यसको हैन यस्तो खालको पर्छ स्ट्रक्चरमा के काम गर्छ, एस अब्जेक्टिभ काम गर्छ कि कुनै नाउनले अब्जेक्टिभ काम गर्छ कि नाउनले हैन एजेन्टिभ काम गर्छ कि इन्डिकेटिभ अब्जेक्टिभको काम गर्छ कि दे आर ग्रामेटिकल फंक्शन्स। हाम्रो फोकस चाहिँ यहाँ ग्रामेटिकल फंक्सनमा हैन कि कम्युनिकेटिभ फंक्सनमा छ अथवा हामीले जुन ल्याङ्ग्वेज फंक्सन सिम्पली भन्छौं हैन। सो दिज आर द पर्पजेस फर व्हिच एन एक्सप्रेसन अर एनी ल्याङ्ग्वेज फर्म इज युज्ड। अब सो एक्जाममा तपाईलाई आउँछ हाउ टु टिच ल्याङ्ग्वेज फंक्शन्स or what are the activities you can follow, you can do to teach language function to the students of grade 5 भनिएला अथवा sometimes how do you teach the language function greeting to the students of grade 3 भनेर भन्देला हैन। or how do you teach requesting to the students of grade 7 भन्ला यसरी। so how to teach language function भन्दाखेरि
सिम्पली एउटा ट्रेडिसनल वे अथवा धेरै दिस अल्सो मोस्ट पपुलर होइन ट्रेडिसनल पनि हो र पपुलर पनि हो यो चाहिँ वे भनेको मेथड भनेको एप्रोच भनेको अथवा यो चाहिँ हामीले भनौँ न यो एक्टिभिटी प्रेजेन्टेसन प्र्याक्टिस र पर्फर्मेन्स प्रेजेन्टेसन प्र्याक्टिस र प्रोडक्सन भन्ने चाहिँ जुन छ तिनवटा स्टेप छ पिपिपी भन्ने मेथड छ होइन प्रेजेन्टेसन गर्ने प्र्याक्टिस गर्ने र प्रोडक्सन गर्ने यो चाहिँ इज भेरी इम्पोर्टेन्ट एउटा सिक्वेन्स हुन्छ टु टिच ल्याङ्ग्वेज र इन द सेम वे अहिले मोडर्नमा हामीले इङ्गेज स्टुडेन्ट एक्टिभिटी पनि भन्छौँ इङ्गेज गर्ने स्टुडेन्टलाई स्टडी गर्न लगाउने र भनेको यहाँ प्र्याक्टिस कुरा हुन्छ एक्टिभिटी गर्ने त्यसलाई प्रोडक्सन गर्न लगाउने सिम्पली अब प्रेजेन्टेसन भनेको यहाँ के हो भने सबैभन्दा पहिला टिचर क्रिएट्स अ सिचुएसन क्रिएट गर्नुपर्छ होइन अनि कन्टेक्चुअलाइजेसन गर्नुहुन्छ सिचुएसन क्रिएट गरिसकेपछि ल्याङ्ग्वेजको थ्रु डायलगबाट रेकर्डिङबाट अडियो प्लेयर भिडियो कुनै माध्यमबाट प्रेजेन्टेसन गर्छन् टिचरले डायलग कन्भर्सेसन ल्याङ्ग्वेज फङ्सन युज भएको जस्तो रिक्वेस्टिङ टिचिङ गर्नु छ भने टिचर प्रेजेन्ट्स मोडल डायलग इन विच रिक्वेस्टिङ फङ्सन इज युज के डायलग एउटा कन्भर्सेसन प्रेजेन्टेसन गर्ने जहाँ रिक्वेस्टिङको बारेमा कुरा भएछ होइन त्यहाँनिर रिक्वेस्टिङ भइरहेको छ त्यो गर्न सकिन्छ फर्स्ट अफ अल स्टुडेन्ट रिसिभ स्टुडेन्ट होइन जस्ट दे आर एक्सपोज्ड तिनीहरूलाई त्यसले जुन प्रेजेन्टेसन सुनाइन्छ अथवा यिनीहरूले प्रेजेन्टेसन हेर्छन् अथवा सुन्छन् देन प्र्याक्टिस सिमिलर अब अर्को क्रिएटिभ सिचुएसन दिइन्छ अथवा सिमिलर खालको कन्भर्सेसन स्टुडेन्टलाई ग्रुप वर्क गरेर अथवा पेयर वर्क गराएर के गरिन्छ प्र्याक्टिस गर्न लगाइन्छ होइन त्यस्तै खालको ड्रिल गर्न लगाइन्छ त्यस्तै खालको एक्टिभिटी हो त्यस्तै खालको कन्भर्सेसनहरू रोल प्ले गर्न लगाइन्छ भने प्रोडक्सनमा गएर स्टुडेन्ट्स आर गिभन द न्यू सिचुएसन्स इन विच दे क्यान प्रोड्युस सिमिलर खालको ल्याङ्ग्वेज फङ्सन्स है त्यो चाहिँ सिम्पली हामीले प्रेजेन्टेसन प्र्याक्टिस र प्रोडक्सन गरेर यसरी वी क्यान टिच ल्याङ्ग्वेज फङ्सन्स टु द स्टुडेन्ट्स अफ एनी लेभल है भने तपाईँहरूलाई मैले अब इन द सेम वे एउटा इक्जाम्पल हेरौँ जस्तै हाउ टु टिच ल्याङ्ग्वेज फङ्सनमा रिक्वेस्टिङ भन्ने टिचिङ गर्नु पऱ्यो भने टिचरले स्टार्टिङमै एउटा सिचुएसन क्रिएट गरेर कुड यु ब्रिङ मी अ ग्लास अफ वाटर गीता कुड यु ब्रिङ मी अ ग्लास अफ वाटर राम भनेर एउटा टिचर आफैले प्रेजेन्ट समथिङ स्टुडेन्टले यस सर आई विल डु सर अफकोर्स सर भन्ला नि स्टुडेन्टले होइन त्यसपछि आर्क सिचुएसन अब सिचुएसन दिने अब स्टुडेन्टले टिचरलाई निड मनी फर इक्जाम फी कसरी रिक्वेस्ट गर्छौ होइन योर पेन ऱ्यान आउट अफ इङ्क पेनमा मसी सिद्धियो कसरी होइन रिक्वेस्ट गर्छौ यो वेलकम टु गेस्ट टु यर स्कुलमा गेस्ट वेलकम गरेर कसरी वेलकमिङ गर्छौ टिचर प्रेजेन्ट सम सिचुएसन एन्ड स्टुडेन्ट्स आर डिभाइड इन्टु डिफ्रेन्ट पेयर्स डिफ्रेन्ट ग्रुप्स एन्ड द टिचर होइन जस्ट अब्जर्भ्स देयर dialogue of just whether they have used language correct language functions or not correct language structures or not यसरी टिचरले गर्न सकिन्छ भने फाइनल्ली इफ निड होइन इफ द स्टुडेन्ट्स आर कन्फ्युज द टिचर क्यान गिभ स्ट्रक्चर दिन सकिन्छ सम स्ट्रक्चरहरू रिक्वेस्टिङ गर्ने के कस्ता तरिकाहरू छन् भनेर दिन सकिन्छ अनि अब व्हाट आर अदर टेक्निक्स अर एक्टिभिटिज अघि त हामीले त सिक्वेन्स मेनली 3 वेज भन्यौँ प्रेजेन्टेसन प्र्याक्टिस प्रोडक्सन भन्यौँ अब व्हाट आर द अदर के अरे टेक्निक्स अर एक्टिभिटिज फर टिचिङ ल्याङ्ग्वेज फङ्सन भन्ने बारेमा हेरौँ ड्रिल्स गर्न सकिन्छ इट्स भेरी ट्रेडिसनल वे एज वेल एज भेरी पपुलर वे अफ टिचिङ एनी ल्याङ्ग्वेज फङ्सन होइन ड्रिल गरेर स्टुडेन्ट पहिला त्यो चाहिँ ड्रिल पनि मेकानिकल ड्रिल क्रिएटिभ ड्रिल होइन हुन सक्छ यसरी ड्रिल गर्न लगाएर फर्स्ट अफ अल टिचर एन्ड स्टुडेन्ट पनि हुन सक्छन् ड्रिल होइन अनि स्टुडेन्ट ड्रिल गर्न सकिन्छ कुनै पहिल्यै भएको डायलगलाई ड्रिल गरेर पनि स्टुडेन्ट्स क्यान डेभलप द स्ट्रक्चर अफ ल्याङ्ग्वेज फङ्सन भने पेयर वर्क इज वान अफ द बेस्ट टेक्निक अर एक्टिभिटी इन विच क्यान बी फलोड विच क्यान बी प्र्याक्टिस टु टिच एनी ल्याङ्ग्वेज फङ्सन्स होइन पेयर वर्क गराएर दुइटै स्टुडेन्ट भएर एउटाले क्वेसन गर्छ अर्कोले ल्याङ्ग्वेज फङ्सन प्रयोग गरेर आन्सर दिन्छ रोल प्ले दिस इज अल्सो सिमिलर टु होइन इन दिस एक्टिभिटी स्टुडेन्ट्स आर गिभन सम रोल्स जस्तै डक्टरले सजेसन दिएको होइन त्यसै गरी टिचरले सजेसन दिएको एउटा गेस्टलाई वेलकमिङ गरेको रोलहरू दिन सकिन्छ डक्टर एन्ड पेसेन्टको होइन इन द सेम वे एयर होस्टेस एन्ड प्यासेन्जरको गर्न सकिन्छ अनि सिमुलेसन इज अल्सो रियल वान इन विच स्टुडेन्ट्स प्ले जस्ट लाइक द रियल रोल होइन त्यस्तै खालको रोल खेल्न सक्छन् भने इन्फर्मेसन ग्याप एक्टिभिटी पनि अल्सो भेरी गुड हुन्छ देयर आर अदर सो मेनी एक्टिभिटिज अन्डर इन्फर्मेसन ग्याप एक्टिभिटिज विच क्यान बी
practice to teach language function. Dramatization is the very popular and it's very effective technique activity for teaching language function. Dramatization ma congratulation कुराहरू in the same way greeting को भइ नै हाल्यो हैन, welcoming, greeting, sympathizing, describing place etc को भने धेरै कुराहरू dramatization आउँछ. Playing asking students to play act out a drama हैन, अनि ग्रुप अफमा पनि अल्सो वी क्यान डु एन्ड डायलग्स पनि गर्न सकिन्छ. भने एक्जाममा धेरै पटक आउने क्वेशन यो हो साथीहरु, one form solves multiple functions and vice versa, justify the statement भनेर धेरै पटक आएको छ. यो आयोगमा लोअर सेकेन्डरी लेभलमा पनि आएको छ, यो प्राइमेरी लेभलमा पनि आउन सक्छ. त्यसकारणले सो कहिलेकाहीँ यही क्वेशनलाई देयर इज नो वन टु वन करेस्पोन्डेन्स बिट्विन ल्याङ्ग्वेज फर्म एन्ड ल्याङ्ग्वेज फंक्सन पनि भनेर सक्छ. भनेको एउटा ल्याङ्ग्वेज फर्मले कसरी धेरै बहु फंक्सनको काम गर्छ है, र एउटा त्यसैगरी धेरै फंक्सनहरूले हैन यसै वन फर्म सब्स मल्टिपल फंक्सन भाइस वर्छ भनेको ठ्याक्क अपोजिट हुन्छ कि एउटा फर्मले धेरै फंक्सन काम गर्छ र एउटा फंक्सनको लागि धेरै फर्म प्रयोग हुन सकिन्छ. तपाईलाई त्यसको लागि पहिला मैले फर्म र फंक्सनको बारेमा आई विल हैन गिभ यु समथिङ. सो सेम क्वेशनलाई सेम फर्म सब्स मल्टिपल फंक्सन भनेको एउटै फर्म एउटै स्ट्रक्चर प्रयोग गरेर हामीले धेरै फंक्सनहरु ल्याङ्ग्वेजको पर्पजहरु पूरा गर्न सक्छौं. जस्तै स्टेटमेन्ट गर्नु पर्छ नि, हेर्नुछ द डोर इज ओपन भन्ने एउटा सेन्टेन्स छ, एउटा फर्म छ, एउटा स्टेटमेन्ट हो, यो डिक्लेरेटिभ सेन्टेन्स हो. यो सेन्टेन्सको मिनिङ के हुन सक्छ, यसको फर्म भन्ने फंक्सन है, यो फर्म हो एउटा, द डोर इज ओपन भन्ने एउटा स्ट्रक्चर हो, सब्जेक्ट भर्ब भएको हैन, यो स्टेटमेन्ट हो. यसको फंक्सनमा इन्फर्मिङ स्टेटिङ सिम्पली नै भयो, एउटा इन्फर्मेसन दिन्छ, यसले इन्फर्मिङ गरिहाल्छ ढोका खुल्ला छ है भनेर. सेकेन्डली अर्डरिङ पनि गर्छ यसले, आस्किङ टु क्लोज द डोर सिचुएसन अनुसार, ए ढोका बन्द गर है, ढोका त खुल्लै छ त भनेर एउटा अर्डरिङ आस्किङ गर्छ. हेर्नुस् है, एउटै फर्म छ, एउटै स्ट्रक्चर छ, सब्जेक्ट प्लस हामीले भर्ब देख्छौँ यहाँनिर. यसको सिम्पली स्टेटमेन्ट सेन्टेन्स हो, डिक्लेरेटिभ सेन्टेन्स हो, यसको एउटा सिम्पली द इन्फर्मेसन दियो ढोका खुल्ला छ भन्ने. अर्को के गर्यो, अर्डरिङ गर्यो ढोका बन्द गर है, ढोका खुल्ला छ भनेर पनि एउटा दियो भने. अर्को चाहिँ वार्निङ पनि गर्छ हैन, अकर्डिङ टु कन्टेक्स्टमा चेतावनी दिन्छ, ढोका खुल्ला छ है ख्याल गर, अलि स्पिक हैन इन लो भोइस पनि भनेर यसरी दिन सक्छ. यस्तो आउँछ. अनि त्यसैगरी हामीले प्लिज ह्याभ अ कप अफ टी, हेर्नु यो चाहिँ इम्परेटिभ सेन्टेन्स हो हैन, प्लिज ह्याभ अ कप अफ टी, प्लिज राखेको छौं, यसमा ह्याभ अ कप अफ टी भन्दा अफरिङ भयो. अनि त्यसरी प्लिज गिभ मी सम मनी भन्दाखेरि पनि रिक्वेस्टिङ भयो. हेर्नुस् प्लिज छ, दुईटैमा भर्बबाट सुरु भएको छ, बोथ सेन्टेन्सेस आर के हुन्, इम्परेटिभ सेन्टेन्स हुन्. एउटै फर्म हो तर मिनिङ के भयो अथवा यसको फंक्सन के भयो, एउटा अफरिङ एउटा रिक्वेस्टिङ भयो. भने यो त हामीले वान फर्मले एउटा स्ट्रक्चरले कसरी धेरै फंक्सन गर्यो त भन्ने गर्यौं. अब मल्टिपल फर्म्स सल्भ द सेम फंक्सन. सो हाउ डु द मल्टिपल फर्म्स सल्भ द सेम फंक्सन. तपाईलाई फर्म र फंक्सनको मैले थोरै जानकारी दिनुपर्छ. फर्म भनेको ग्रामटिकल स्ट्रक्चर हो हैन, सब्जेक्ट भर्ब अब्जेक्ट अथवा भर्बबाट सुरु हो कि क्वेशन हो कि हैन. सिम्पली फर्ममा हामीले स्टेटमेन्ट, इन्टरोगेट, एस नो क्वेशनहरु, एस नो क्वेशन हैन, डब्ल्युएच क्वेशनहरु हैन, डिक्लेरेटिभ सेन्टेन्सहरु, इन्टरोगेटिभ सेन्टेन्स, अपडेटिभ सेन्टेन्स, दे आर फर्म है. यसरी फर्म्स अफ ल्याङ्ग्वेज भनिन्छ, फर्म्स अफ फर्म्स भनिन्छ. ग्रामटिकल पार्ट्सहरु भने फंक्सनमा के काम गर्छन् त, व्हाट आर द कम्युनिकेटिभ पर्पजेस भनेको फंक्सन हो. अब अघि त हामीले वान फर्मले कसरी मल्टिपल फंक्सन गर्यो भन्यौं. अब फेरि मल्टिपल फर्म्स हैन भए पनि एउटै काम कसरी गर्छ त, सेम फंक्सन गर्छ त, एउटै मिनिङ मेसेज आउँछ त भनेर रिक्वेस्टिङ कुरा हेरौं. कुड यु गिभ मी अ कप अफ टी, हेर्नु यो क्वेशन मार्क छ, यो एस नो क्वेशन हो, तर यसले के गरेको छ, फंक्सन रिक्वेस्टिङ गरेको छ, अनुरोध गरेको छ. अर्कोमा हेर्नु गिभ मी योर ह्यान्ड प्लिज, ल हेर्नु यो चाहिँ के हो, दिस इज एन इम्परेटिभ सेन्टेन्स हो, यो इम्परेटिभ सेन्टेन्स हो. इम्परेटिभ सेन्टेन्स भयो नि के गर्यो यसले, हेर्नुस् है, यसले के गर्यो, रिक्वेस्टिङ गर्यो. फेरि अघि पनि कुड यु गिभ मी अ कप अफ टी, क्वेशन सेन्टेन्स हो, यो एस नो क्वेशन हो हैन, एस नो क्वेशन हो, बट यसले एउटा इन्टरोगेटिभ क्वेशन सेन्टेन्स हो हैन, इन्टरोगेटिभ सेन्टेन्स हो. काम के गर्छ यसको, रिक्वेस्टिङ काम गर्छ. फंक्सन के हो, रिक्वेस्टिङ हो. सेकेन्डमा गिभ मी योर ह्यान्ड प्लिज के हो, यो इम्परेटिभ सेन्टेन्स हो, तर फंक्सन के हो यसको, तपाईं यसको फंक्सन पनि तपाईको उनी हो, यसको फंक्सन रिक्वेस्टिङ हो. अनि अब आई वन्डर इफ यु कुड गिभ मी सम मनी, हेर्नुस् यो पनि के हो, स्टेटमेन्ट छ, सब्जेक्टबाट सुरु भएको छ, तर फंक्सन के हो, फंक्सन यसको पनि के हो, रिक्वेस्टिङ हो. यसरी तपाईले यसरी गर्न सक्नुहुन्छ साथीहरु. फेरि अर्को दिन अर्को विषयवस्तुमा तपाईहरुको लागि एउटा सामग्री लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईहरुबाट बिदा लिन्छु. थ्यांक यू भेरी मच फर वाचिङ द भिडियो. सी यू अगेन. बाय.